नमस्कार कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ दर्शकबिन समाजमा महिला र पुरुष मात्र हैन तेस्रो वर्गका मानिसहरू पनि छन् जो आफ्नो अस्तित्वका लागि पहिचानका लागि लडिरहेका छन् यस्तै आफ्नो पहिचानको लागि लड्दै आउनु भएका एकजना ट्रान्सजेन्डर पात्र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ जो आफ्नो पहिचानको मुद्दामा मात्र लड्नु भएको छैन आफ्नो व्यावसायिक जिन्दगीका अधिकारको लागि पनि लडिरहनु भएको छ आज हामीसँग हुनुहुन्छ सुनिता लामा जो ट्रान्सजेन्डर महिला हुनुहुन्छ र उहाँ यतिखेर यौन पेसामा अथवा यौनकर्मीका रूपमा पनि परिचित हुनुहुन्छ आउनुहोस् आज सुनिताजीका उतार चढावको बारेमा र उहाँलाई विगतदेखि वर्तमानसम्म यो पेसामा लागिरहन के कुराले भूमिका खेल्यो यो बारेमा आज हामी कार्यक्रममा कुराकानी गर्नेछौँ आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ सुनिताजी नमस्ते थ्याङ्क यू हजुर यतिखेर आफ्नो हकितका लागि लडिरहनु भएको छ विशेष गरेर नेतृत्व लिएर होइन अगाडि बढ्नु भएको छ यो के का लागि गर्दै हुनुहुन्छ यो पहिलो कुरा भन्नुपर्दाखेरि चाहिँ आफ्नो आइडेन्टिटीको लागि पनि सङ्घर्ष गर्नुपर्ने हाम्रो होइन एउटा भनौँ न यो कस्तो खालको पृष्ठभूमि भन्दाखेरि पनि एज अ समाजमा जन्मियो जन्मिसकेपछि चाहिँ अब आफ्नै पहिचानको लागि पनि लड्नुपर्ने के होइन धेरै सङ्घर्ष गर्नुपर्ने त किन यस्तो त किन यस्तो भइस् भन्ने खालको त्यो सानो त्यो ओडहरूले पनि मान्छेलाई कति कुराहरूको त्यो एकदमै भनौँ न रिग्रेसन पार्ने गरेको कारणले गर्दाखेरि चाहिँ आफ्नो पहिचानको लागि पनि लडिरहेको कारणले गर्दाखेरि चाहिँ यो सङ्घर्ष जबसम्म हाम्रो शरीरको अन्त्य हुँदैन तबसम्म चाहिँ हामी यो निरन्तर लडिरहने फेस हो कि हजुर त्यही भएर समाजबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ अब यहाँ यतिखेर होइन यौन व्यवसायमा यौनकर्मीका रूपमा हुनुहुन्छ होइन आफ्नो हक अधिकारका लागि हामी पनि मान्छे हौँ हाम्रा पनि अधिकार छन् हामीले पनि समाजमा अरू मानिसहरूको जसरी इज्जतले बाँच्ने वातावरण हुनुपर्छ भनेर जब तपाईँ खुलेर लाग्नु भएको छ नि समाजबाट सामाजिक व्यक्तित्वहरूबाट कस्तो प्रतिक्रिया पाउनुहुन्छ समाजबाट त एकदमै नकारात्मक सोच आउँछ अब एज अ म यौनकर्मी महिला हुँ भनेर भन्दाखेरि चाहिँ एज अ मान्छेहरूको एउटा कन्सेप्ट चाहिँ के भइसकेको छ भने चाहिँ नेपालमा एलजिबिटीआई कम्युनिटीको व्यक्ति चाहिँ जो चाहिँ ट्रान्स सेक्स वर्करमा चाहिँ प्रायः ट्रान्सहरू चाहिँ जतिजना महिला भनेर हिँड्नुहुन्छ उहाँहरू चाहिँ प्रायः सेक्स वर्कर गर्नुहुन्छ भन्ने खालको एउटा मान्छेहरूलाई त्यो समाजलाई त्यो भइसकेको छ कि त्यो मान्छेले त्यो सोच्ने यता इन्भाइरोमेन्ट नै त्यो सोचिसकेको छ त्यो भन्दै गर्दाखेरि एज अ मैले आफू यौन श्रमिक सर्भाइभर भनिरहँदाखेरि चाहिँ कति सङ्घर्ष छ कि त्यसमा सहजै छैन होइन म यति सम्पन्न भएको भए सायद म त्यो अवस्था पुग्दैन थिएँ होला होइन त्यो रोडको रोडमा उभिँदाखेरिको मान्छेले दिएको लालसना र भेदभावहरू मान्छेले दिएको ती शब्दहरूलाई त मलाई मात्रै थाहा छ नि त होइन त्यो भएको कारणले गर्दाखेरि चाहिँ समाजले एउटा यस्तो परियोजना बनाएको छ समाजले सेक्स भन्ने बित्तिकै एउटा बन्द कोठामा हुनुपर्छ होइन यो चाहिँ विकृति हो र विकृति फैलाए व्यक्तिहरूले भन्ने खालको कुराहरू चाहिँ गरेको कारणले गर्दाखेरि चाहिँ हामीले सङ्घर्ष गरिरहेछौँ कि म एउटा सङ्घर्ष कस्तो खालको भयो भन्दाखेरि चाहिँ एउटा म सम्पन्न भएको भए रोडमा जान्न थिएँ म गरिबले गर्दा रोडमा आइपुगेँ फेरि हाम्रो कम्युनिटीको व्यक्तिहरू कस्तो भयो भन्दाखेरि चाहिँ एज अ हामीले रोजगार पाउँदैनौँ क्या एज अ नेपालमा सहजै रूपले रोजगार पाइरहेको छ एउटा भनौँ न एउटा महिला र एउटा पुरुषको हामीले कुरा गर्नु गर्दै गर्दाखेरि पनि एउटा महिला र पुरुषमा कति भेदभाव छ एउटा पुरुषले पाउनु पनि स्थान फरक छ महिलाले पाउनु पनि स्थान फरक छ तर पहिलाको हेरेर महिलाले पाउने अधिकार केही न केही चाहिँ आइपुगेको छ तर त्यसपछिबाट पनि हामी एउटा श्रीमन्तकृत व्यक्ति त्यही माथि एउटा जेन्टरमा लडिरहेको व्यक्ति त्यही माथि फेरि के भन्दाखेरि चाहिँ एज अ म जागिर गर्न जाँदाखेरि मलाई सहज रूपले दिँदैन कि अनि त्यो भएकाले गर्दाखेरि चाहिँ म त बाँच्नु पऱ्यो म सर्भाइभर हुनु पऱ्यो मेरो फ्यामिली हेर्नु पऱ्यो म विभिन्न कुराहरू जस्तै अब एउटा म यति सुन्दर देख्नुको कारण पनि अब मान्छेलाई खाना बाँच्न लाउनको लागि हरेक कुराको आवश्यक छ भनिसकेपछि चाहिँ अझ यौन पेसामा चाहिँ एउटा यौनकर्मीको रूपले काम गरिरहँदाखेरि चाहिँ हेर्ने दृष्टिकोण चाहिँ इट्स रङ कि अब भनौँ न संविधानले हामीलाई अलिकति संविधानलाई छुनु पर्दाखेरि चाहिँ हर हक छ मान्छेले स्वतन्त्र पाउनु पनि स्वतन्त्र साथ बाँच्नु पाउने हक छ तर हामी स्वतन्त्र साथले बाँचिरहनु पाइरहेको अवस्था चाहिँ छैन कि होइन एउटा कुरा त्यो छ भने एउटा संविधानले चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ वेशवृद्धि गर्नु पाइँदैन वेशवृद्धि गरेको खण्डमा चाहिँ जस्तै उसको घर उसको गाडी उसलाई लगाएको व्यक्तिलाई चाहिँ भनौँ न एउटा उसलाई चाहिँ कस्टडीमा लिएर उसलाई भनौँ न कारवाहीको दायरामा राखेर धनुटीदेखि लिएर यति वर्षको सजायको कुराहरू पनि गरिएको छ भन्दाखेरि चाहिँ
कति कुराहरू चाहिँ हैन ठीक छ यो पनि त काम हो नि त भन्ने खालको पनि चाहिँ त्यो कुरा भइरहँदाखेरि चाहिँ समाजले चाहिँ हाम्रो समाजको त गइरहेछ त हैन ओ माय गॉड मेरो छोरा बिग्रियो मेरो बुढा बिग्रियो मेरो ड्याडी बिग्रियो भन्ने खालको एउटा त्यो खालको छ एज हामी यौन श्रमिक भएर काम गरिरहँदाखेरि चाहिँ क्लाइन्ट पनि त उसको स्वेच्छाले आएको हो नि त हैन हामी त उहाँलाई जबरजस्त गर्दैनौँ तर कुनै बेलामा कोही व्यक्तिहरू आएर कसरी गर्छ भने त्यो आफ्नो ओपनिङको कुराहरू छ कि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म आफू यौन श्रमिक भएर काम गर्दाको च्यालेन्जेस यति धेरै च्यालेन्जेस छ प्रहरीदारबाट कुटपिट प्रहरीले लखटिएको प्रहरी लगेर थुनिएको प्रहरीले दिएको त्यो सबै लालछना भेदभावहरू अनि पब्लिकमा उभिरहँदाखेरि एउटा श्रीमान श्रीमती आएर देखाउने भनौँ न विभिन्न शब्दहरू युज गर्ने अब जस्तै मेरो जुन आइडेन्टिटीले अलिकता के भन्छ हेर्न ऊ हिज्रा हेर न छक्क उभिएन केरी जस्तै खालको भन्ने खालको एउटा त्यो शब्द छ भने महिलालाई हामीले हेर्नु हो भने महिलाले हेर्नु ऊ भालु हो उरन्डी हो भन्ने खालको त्यो सब म तर यो वर्ड चाहिँ युज गर्न चाहन्न त्यो सरी बट मैले किन भन्दाखेरि चाहिँ यो इन्फर्मलमा चाहिँ म यो भन्नु चाहेँ कि ताकि मान्छेले बोलिरहेको शब्द बोल्न चाहेको हो त्यो जुन यहाँलाई चाहिँ व्यक्त गरिन्छ होइन हुन्छ हामी कानुन र अरू व्यक्तिहरूले होइन ग्राहकहरूको यहाँहरूप्रतिको दृष्टिकोणहरू बारेमा हामी एकछिनमा कुरा गर्नेछौँ यो सुरुवातमा यहाँ ट्रान्सजेन्डर महिला होइन अहिले ट्रान्सजेन्डर महिला सुरुवातमा यहाँ जैविक रूपमा त एउटा पुरुषको रूपमा चाहिँ हुनुहुन्थ्यो यहाँको सुरुवातको नाम चाहिँ दिनेश होइन दिनेशबाट सुनिता बन्न कति समय लाग्यो र कसरी सुनिता दिनेशबाट सुनिता बन्न धेरै सङ्घर्ष गर्नु पर्यो होइन अब म एउटा जन्मिँदा एउटा बालक भएर जन्मिएँ तब आफ्नो मेरो जेन्डर आइडेन्टिटी तब मलाई थाहा भयो फेरि त्यो बेलामा कस्तो भयो भन्दाखेरि एज त्यो बेला यस्तो खालको समय थिएन जस्तो अहिले मिडियाहरू यति सहजी छ गुगल यति सहजी छ होइन तर त्यो बेलामा त्यो त्यस्तो खालको थिएन त्यो बेलामा मैले थाहा पाउँदाखेरि एउटा नेपाल टेलिभिजन र त्यसपछि भनौँ न नेपालबाट प्रसारण हुने एउटा रेडियो नेपाल मात्रै थियो भने पछि कान्तिपुर एफएम र इमेज एफएम आएपछि चाहिँ मान्छेहरू अलिकति केही सहजै भयो अनि पछि अहिले टेक्नोलोजी जमानाहरू कतिको परिवर्तन त भइरहेको छ अनि अहिले चाहिँ गुगलमा सहजले आफ्नो जेन्डर आइडेन्टिटी थाहा पाउँछ त्यो बेलामा मलाई थाहा थिएन कि त्यो बेलामा एकदमै सङ्घर्ष गर्नु पऱ्यो एज अ म बोइजको रूपले हेर्दाखेरि चाहिँ वाट म को हुँ म किन कोही प्रति चाहिँ अट्र्याक्सन भइरहेको छ म एज अ बोइजको रूपले म हेरिरहेको छु पनि अझ राम्रो खालको एउटा बोइज देख्दाखेरि चाहिँ वाह सो उसले मलाई एज अ अप मलाई भनौँ न एउटा अफर गरोस् मलाई उसले मलाई प्रपोज गरोस् उसले मलाई हेरोस् इट्स अट्र्याक्सन कि त्यस्तो खालको गर्दाखेरि पछि यो ऊ गर्दा सङ्घर्ष गर्दै आइरहँदाखेरि चाहिँ तब मलाई 2004 चाहिँ मेरो जेन्डर आइडेन्टिटी मलाई कसरी थाहा भयो भन्दाखेरि चाहिँ अलिकता म थोरै पछाडि गएँ अनि जब म त्यो बेलामा मेरो म चाहिँ काठमाडौँ सहरमा चाहिँ एज अ लेबर काम ज्यामी काम गर्थेँ भने त्यो बेलामा चाहिँ ठेकदारले चाहिँ मलाई छुट्टी दिनुभयो अनि त्यसपछि मैले पशुपति जङ्गलतिर घुम्न अहिले त्यो जङ्गल एकदम विकसित भइसकेको छ त्यो बेलामा चाहिँ एकदमै अन्डगन्डाहार होइन भनौँ न एकदमै ऊ थियो भने अनि त्यसपछि म पशुपति जङ्गलतिर गएँ घुम्दै गएँ अब मेरो बानी त त्यही नै हो एज अ महिलाकै अब भनौँ न हिँड्दा उ गर्दा छम्मक छल्लो भन्छ नि मान्छेहरूले आउबाउहरूले पनि देखायो हजुर एकदमै छम्मक छल्लो कि अनि त्यसपछि मान्छेले यसो परबाट हेर्दा ऊ छक्का आयो भन्ने होइन हिज्रा आयो भन्ने त्यो भन्दाखेरि जस्तो त्यो भनौँ न कस्तो रिस उठ्ने चित्त दुख्ने होइन तर पनि ठिक छ ओके देन होइन त्यस्तो खालको भन्थ्यो भने जब म पशुपति जङ्गलमा गएँ त्यसपछि चाहिँ एकजना ब्लु लायन सोसाइटीबाट चाहिँ त्यहाँ आउटरिच गर्न आउनु भएको रहेछ अनि अहिले उहाँ हुनुहुन्न यो संसारमा उहाँको अध्यन्त भइसकेको छ तर पनि उहाँले के भन्नुभयो भने उहाँले मलाई हेरेर बस्नुभयो मैले चाहिँ उहाँलाई हेरेँ उहाँ पनि फेरि ह्यान्डसम चटक्क परेको रूप डल अनि त्यसमा मैले उहाँलाई हेरेर बसेँ उहाँले मलाई हेरिरहनु भयो उहाँले चाहिँ के सोच्नुभयो भने ऊ चाहिँ म जस्तो व्यक्ति हो मैले अफिसमा लगेँ भने उसले उसले आफ्नो जेन्डर आइडेन्टिटी थाहा पाउँथ्यो भनेर चाहिँ उहाँले हेर्नुभएछ तर मैले चाहिँ के सोचेँ भने उहाँ कस्तो ह्यान्डसम सो लुक गजेस वा भन्ने खालको कि अब उहाँलाई देखेर अनि उहाँले मलाई जब उहाँले म त उहाँले मेरो उहाँले उसको उहाँको भन्नुभयो कि म पनि तिमी जस्तो हो भन्ने खालको भइसकेपछि चाहिँ म को हुँ त म तिमी जस्तो हुँ भन्दाखेरि चाहिँ त्यसो म चाहिँ को हुँ त भन्ने खालको त्यो क्वेसन चाहिँ मलाई भयो क्या त्यसपछि मेरो जेन्डर आइडेन्टिटी उहाँले भनिसकेपछि फेरि त्यो हप्तामा म उहाँसँग भेटेँ म घर फर्केँ अनि त्यसपछि फेरि अर्को हप्ता फेरि मलाई भेट्ने चाहना भयो म भेट्न आएँ अनि त्यसपछि त्यो हप्तापछि चाहिँ उहाँले के भन्नुभयो भने अब आउने 4 दिनपछि चाहिँ कार्यक्रम छ अफिसमा तिमी जाने त भन्ने खालको भए चाहिँ उहाँले मलाई अफिससम्म ल्याउनु भइसकेपछि चाहिँ
अनि कति राम्रो हामीले के हाम्रो समुदायको व्यक्तिहरू कति राम्रो हट अनि होइन अब हेर्दा चाहिँ राम्री तर स्वर सुन्दा चाहिँ एकदमै डर लाग्दो अनि त्यस्तो खालको होइन त्यहाँ तर पनि आफूलाई आफ्नो समुदायको व्यक्ति भेट्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ सही ठाउँमा पुगेछु भन्ने भयो हजुर अनि त्यसपछि चाहिँ मैले त्यो बेलामा 2004 चाहिँ ब्लु डान्स सोसाइटीमा आएँ त्यसपछि त्यो बेलामा सुनिल बाबु पन्त हुनुहुन्थ्यो र अहिले चाहिँ अरू व्यक्तिहरू हुनुहुन्छ अनि त्यसपछि उहाँले मलाई काउन्सिलिङ गर्नुभयो तिमी के हो भनेर खालको भइसकेपछि उहाँले सबै विस्तृत रूपले चाहिँ मलाई भन्नुभयो कि तिम्रो जुन आइडेन्टिटी यो हो तिमीलाई के मनपर्छ तिमीलाई केटा मनपर्छ तिमी केटै भएर पनि तिमी यस्तो खालको भन्ने खालको मलाई त्यो मजासँगले त्यो के भन्नु एउटा पाकेको कराहीको तरकारी हुँदैन त्यस्तो खालको मजासँगले भन्नुभएपछि म सक्ट भएँ अनि म गएँ म एकदमै खुसी हुँदै घर फर्केँ अनि त्यसपछि मैले अनि उहाँले मलाई सुनिबा पन्तले चाहिँ के भन्नुभयो भने तिमीलाई यति कन्फ्युजन लाग्छ भने ठमेल जान तिमी जस्तो व्यक्तिहरू चाहिँ राम्री भएर चाहिँ रोडमा उभिरहन्छ तिमीलाई गाह्रो भयो भने चाहिँ तिमीले यहाँबाट पनि आफ्नो सर्भाइभर गर्न सक्छौ सेक्स वर्क गरेर भन्ने खालको कुरा गरिसकेपछि चाहिँ अनि म राति ठमेल गएँ अनि कति राम्री हिरोनी जस्तो होइन ऊ बेलामा हिरोनी भनेको चाहिँ निरुता करिश्मा निरुता सिंह र करिश्मा दिदी अनि त्यसपछि गौरी मल्ल मिथिला शर्मा मेलिना मानन्दर अनि त्यस्तो यी हिरोनीहरू मात्रै थियो तर मेरो बेस्ट मनपर्ने चाहिँ कृष्ण मैनाली हिरोनी पहिलाको होइन अनि त्यसपछि अनि हिरोइन जस्तै वा अनि मेरो राति कट्यो कि उहाँहरूलाई हेरेर राति कट्यो अनि बिहान उठेर गएँ अनि त्यसो बिहान घर गएँ अनि त्यसपछि काममा जानु पनि काममा जान सकेन सुतेँ अनि त्यसपछि त्यसको त्यसको एक हप्तापछि चाहिँ मैले ठेकदारसँग पैसा मागेर ल्याएर केटीको मेकअपको सामान किनेर आफै रोडमा आफै रोडमा निस्केको सङ्घर्ष हेर्नु त एउटा दिनेशबाट एउटा आफूलाई ट्रान्सफर्मेन बन्नलाई कति सङ्घर्ष हेर्नु त सजिलो छ होइन अनि मान्छेले हेर्छ ए तिमीहरूको जिन्दगी त यस्तो त हो नि भन्ने खालको मान्छेले एउटा आफूले आफूलाई मोटिभेट गरेर त्यहाँ उभ्याउनु पनि ठुलै सङ्घर्ष छ हामी बुझ्छौँ त्यो कुरा जस्तो अघि भन्नुभयो नि अब यहाँले धेरै कुराहरू गर्नुभयो बाहिर विदेशमा पनि यहाँको होइन लिङ्गीय पहिचानकै आधारमा यहाँलाई भेदभाव गरियो नेपाल फर्काइयो होइन मैले यहाँको स्टडी गरे अनुसार अब लेबर काम गर्नुभयो काठमाडौँका सडकमा पनि शौचालयका रूपमा पनि काम गर्नुभयो जताततैको हेला अब हेलना सबै कुराले पीडित बनाए पछाडि र केही कामै नपाए पछाडि अन्तिममा यहाँले यौन व्यवसाय अथवा यौन कर्मलाई रुज्नु भयो हजुर हजुर मैले पहिला सुरुमा चाहिँ म एउटा लेबर काम गरिसकेपछि चाहिँ पहिला म चालक सहचालकको एउटा खलासीको काम गर्थेँ भने अनि पछि म विदेश गएँ अनि विदेश गएर जाँदाखेरि मेरो जेन्डर आइडेन्टिटीले चाहिँ कति ठाउँहरूमा चाहिँ त्यो अलाउड छैन जस्तै तपाईँको दुबईमा चाहिँ के सहजीकरण होला होइन तर तपाईँको भनौँ न साउदी कतारहरूमा जस्तो मेरो जेन्डर आइडेन्टिटी थाहा पायो मलेसियाको कुराहरूमा थाहा पाएपछि चाहिँ उनीहरू अलिकता इग्नोर अलिकति बहिष्कार गर्ने खालको छ तपाईँको त कतारमा चाहिँ तपाईँ एलजिबिटीआई कम्युनिटीलाई त अझ ब्यानै छ भन्दा खालको त्यस्तो खालको छ भन्ने त्यस्तो पुरै ब्यान चाहिँ होइन जब आफ्नो आइडेन्टिटी थाहा पाइसकेपछि चाहिँ उनीहरूलाई चाहिँ रिटर्न गर्ने खालको छ म त्यसो गर्दाखेरि चाहिँ मलेसियाबाट चाहिँ म रिटर्न भएर आएँ रिटर्न भएर आइसकेपछि चाहिँ अब के गर्ने त काम छैन अब सधैँ जामी काम गरेर उन्नति प्रगति हुँदैन अनि त्यसपछि चाहिँ जब म सेक्स वर्क गर्न थालेँ मेरो सुरुको कमाइ भनेको चाहिँ 50 रुपियाँमा म जब एकजना व्यक्तिसँग मैले आफ्नो फिजिकल रिलेसन राखेँ त्यसपछिबाट मेरो दयनीय जीवन त्यहाँबाट सुरु भयो होइन अनि त्यसपछि सुरुको पहिलो दिनको कमाइ मेरो भन्दाखेरि चाहिँ 1500 थियो 1500 कमाउँदा लेबर काम गर्दा तपाईँको त्यो बेलामा 180 थियो भने 200 हालेर राखौँ न होइन दिनको 200 दरले तपाईँको महिनामा कति हुन्छ धेरै त हुँदैन अनि त्यस्तो तरिकाको कमायो भने चाहिँ 1500 कमाउँदा हो यसरी पैसा कमाउँदो रहेछ भन्ने खालको भइसकेपछि जब म सेक्स वर्क गर्न थालेँ त्यहाँबाट मेरो भनौँ न विभिन्न कुराहरू जब मेरो आवश्यकता थियो मलाई खाना लाउन बस्न हिँड्न एकदमै आवश्यकता थियो मलाई काठमाडौँ सहरमा एउटा म रुममा मजासँग सजिलोसँगले सुतेको होइन यस्तो यो कार्पेट एउटा त्यो बेलामा म्याट्रेसको जमाना थिएन अनि एउटा पछिल्लो कार्पेट थियो अनि त्यसपछि चाहिँ हाम्रो त्यो बेलामा सुगुलहरू त्यस्तो त्यो परालको गुन्द्रीहरू जस्तो त्यस्तो ल्याएर सुतेर एउटा ब्ल्याङ्केटमा आफ्नो जीविका चलाएर स्टभमा तेल हालेर दाउरा काठमाडौँ सहरमा मैले त्यो बेलामा पशुपतिको जङ्गलमा दाउरा बटुलेर आफू सर्भाइभर भएको होइन त्यसपछि चाहिँ जब मैले सेक्स वर्क गर्न थालेँ त्यसपछि चाहिँ मेरो आफ्नो रुमको सबै कुराहरू ग्यास चुलो टिभी सबै आवश्यकताहरू परिपूर्ति हुन थाले
एउटा किरा फट्याङ्ग्रादेखि लिएर एउटा पशुलाई पनि एउटा यौन चाहिन्छ भन्ने बित्तिकै यौन एउटा यस्तो चिज हो त्यो पुस्तौँदेखि चलिआएको चिज हो कि तर के भन्दाखेरि चाहिँ हामीले अहिले पहिला हाम्रो पृष्ठभूमिले के भने हाम्रो बाबुआमाले हामीलाई के सिकायो भने यो चाहिँ बन्द कोठाभित्र गर्नुपर्छ यो चाहिँ बाहिर गर्नु हुँदैन तिमीले अरूसँग जानु हुँदैन तिम्रो इज्जत जान्छ भन्ने खालको त्यो त्यो वातावरण सिर्जना गर्यो अनि ऊ बेलामा हामीले इतिहास हेर्नु हो भने एउटै राजाको बुढी आठवटा नौवटा दसवटासम्म पनि हामीले भेटेका छौँ होइन विभिन्न ठाउँहरूमा राखेको जस्तै आफ्नो एउटै घरमा नराखेर कोहीलाई कता कहिलाई कता राखेको हामीले पनि देखेका छौँ भन्दाखेरि चाहिँ त्यो के हो त भन्दाखेरि चाहिँ उसले उसँग सम्मुख गरेको बापत उसलाई खान बस्न लाउन इत्यादि त्यो पनि त एउटा पेसा हो नि त होइन भन्ने खालको म चाहिँ पेसाभन्दा पनि उसले भनौँ न ऊ त्यहाँबाट ऊ सर्भाइभर भयो भनिसकेपछि चाहिँ ऊ बेलादेखि चलेर आउँथ्यो भने जस्तै मलाई अलिकति एउटा थोरै मैले जोडेँ मलाई म सानो थिएँ त्यो बेलामा मेरो त्यो गाउँमा बस्दा एकजना अलिक धनी माने थियो अनि उहाँले श्रीमती त तिनवटा बिहे गर्नुभयो आफ्नो ठाउँमा छ त त्यसपछि पनि अर्को एउटा केटी राख्नु भएको थियो कि उहाँले किन भन्दाखेरि चाहिँ कुनै मान्छेको सोच हो होइन कहिलेकाहीँ श्रीमतीसँग कुनै बेला डिस्कस गरेको बेला चाहिँ उहाँसँग गएर फिजिकल रिलेसन गर्नु भने उहाँलाई खाना बस्न लाउनदेखि त्यो हरेक कुराहरू चाहिँ उहाँले दिनुहुन्थ्यो अनि मलाई थाहा थियो कि त्यो चाहिँ उहाँले के भन्दा चाहिँ यौन यौन भन्ने बित्तिकै आफूलाई आपूर्ति आफूलाई आवश्यकता भन्ने खालको चाहिँ हो मलाई चाहिँ यो सेक्स र यौनको एउटा अलिकति एउटा तपाईँलाई परिभाषा दिन चाहे विवाह किन गर्छ क्वेसन के गर्लफ्रेन्ड किन भन्न आउँछ कि मान्छेले होइन विवाहको पनि त एउटा दुईजनाको एउटा सहमति हो नि जस्तै मानिलिउँ एज अ म महिला भएँ मलाई कुनै पुरुषले मलाई विवाह गर्नुभन्दा अगाडि मलाई दिनुपर्ने भनौँ न आर्थिकदेखि लेखेर बौद्धिकदेखि लिएर मलाई सबै कुरा दिनुहुन्छ उहाँले के को लागि भन्दाखेरि चाहिँ त्यो यौनकै लागि हो क्या एउटा चिज यौन भन्ने बित्तिकै एउटा यस्तो चिज जस्तै एउटा गर्लफ्रेन्डलाई एउटा बोयफ्रेन्डले भए जस्तै उसलाई कति कुराहरू दिन्छ के जस्तै सपिङ गर्न लाने फिल्म हेर्न लाने विभिन्न कुराहरू चाहिँ एउटा गर्लफ्रेन्डलाई आवश्यक देख्दै तब त उसको यौन चाहना पुरा हुन्छ हेर्नु त कति छ कि यौन घुमिफेरि अन्तिममा चाहिँ त्यही नै आइपुग्छ त्यही भएर कारणले गर्दा कतिजनाहरू चाहिँ आफ्नो घरमा श्रीमतीसँग पनि आफ्नो एउटा शारीरिक फिजिकल रिलेसन कति कुराहरू चाहिँ सन्तुष्टि नभएर पनि कतिसम्म चाहिँ एउटा हामीसँगसम्म आएर पनि उनीहरू सन्तुष्टि भएर गएको कुरा उहाँहरू मेरो सम्बन्ध तोड्न चाहदिनँ ठिक छ म तपाईँलाई 1000 रुपियाँ पेमेन्ट गर्छु अथवा 2000 पेमेन्ट गर्छु मलाई मेरो आफ्नो सन्तुष्टि पुरा मेरो घर त टुटेन नि एटलिस्ट भन्ने खालको मान्छेको कति खालको एउटा कन्सेप्ट चाहिँ एउटा पुरुषको पनि हुन्छ म कति पुरुषहरूलाई सोध्छु कि तपाईँको घरमा श्रीमती छ कि छैन छ भन्नुहुन्छ तपाईँको श्रीमती भयो भने तपाईँ हामीसँग किन आउनुहुन्छ भनेर सोध्छु कि म त्यो पनि त सोध्नुभन्ने दायित्व हो नि त अनि होइन कहिले काहीँ यस्तो हुन्छ कि श्रीमतीले मैले चाहेला श्रीमतीलाई नचाहिएको होला जब मलाई श्रीमतीलाई चाहिएको होला भने मलाई नचाहिएको होला त्यो कम्युनिकेसन कति खेर हामीलाई मिल्दैन त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब मलाई चाहिरहेको छ अब मेरो श्रीमतीको इच्छा छैन त्यसपछि त म कहाँ जाने भन्दाखेरि चाहिँ यसो खोज्दै तपाईँसँग आएको भनेर भन्छौँ हुन्छ हामी फेरि पनि कुराकानीलाई निरन्तरता दिनेछौँ अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको विश्रामपछि यहाँलाई पुनः स्वागत छ तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ आज हामी ट्रान्सजेन्डर महिला सुनिता लामासँग कुराकानी गरिरहेका छौँ कुराकानीलाई निरन्तरता दिउँ जस्तो ग्राहकको कुरा गरौँ अब समाज एक प्रकारले ढोङ्गी जस्तो पनि छ कि अब त्यही कुराहरू दिउँसो अथवा विभिन्न औपचारिक कार्यक्रमहरूमा चाहिँ खुलेर चाहिँ नगर्ने तर पनि मानिसको प्रमुख आधारभूत आवश्यकता जस्तै ती कुराहरू पनि मान्छेको जिन्दगीमा एकदमै महत्त्व राख्छ होइन जस्तो यहाँसम्म आउने ग्राहकहरूको पनि कुरा गरौँ होइन अब अगाडि भन्नुभयो सुरुवातमा 50 रुपियाँबाट मैले सुरु गरेँ भनेर हामीले फिल्महरूमा देख्छौँ कि यो यौन कर्मीहरूको जिन्दगी कस्तो बिन्दास जस्तो कि अब अरू मानिसहरूको जब रात सुरु हुन्छ उहाँहरूको बिहान सुरु हुन्छ भने जस्तो होइन नर्मल्ली नेपालका अब यहाँ त यसमा नेतृत्व पनि लिएर अगाडि बढिरहनु भएको छ कस्तो छ नेपाली यौन कर्मी महिला पुरुषहरूको दैनिकी चाहिँ कसरी सुरुवात हुन्छ कस्तो छ
दैनिकी यस्तो सुरुवात हुन्छ कस अब जस्तै मानिले एउटा नर्मल एउटा महिला एउटा पुरुषले चाहिँ जब दिउँसो जबबाट घर फर्किन्छ भने चाहिँ यौन श्रमिक महिला अथवा यौन श्रमिक ट्रान्सजेन्डर एउटा पारलिङ्गी महिलाहरूको जब रात परेपछि चाहिँ तब सुरुवात हुन्छ होइन एज अ मेरै कुरा गर्नुपर्दाखेरि पनि एज अ त्यसरी नै मेरो चल्छ भन्दाखेरि चाहिँ जब रात पर्छ नि त्यो बेला चाहिँ मलाई यसरी अब म जानुपर्छ मेरो काम अब सुरु हुन्छ किन भन्दाखेरि चाहिँ मेरो एक दुई रुपियाँ पैसा कमाएर चाहिँ मेरो घर गृह जस्तै त्यो तपाईँले फिल्मको एउटा अलिकता तपाईँको चित्रण ल्याउनु भयो मान्छेले त्यो फिल्म त एउटा नाटकीय मात्रै हो होइन जुन भोग्नुपर्ने कथा छ नि जसले भोगेको कथा छ नि त्यो यहाँसम्म आइपुगेको छैन कि मान्छेले ती कथाहरू कस्ता कुराहरू यहाँले भोग्नुहुन्छ मलाई क्लाइन्टबाट भएका विभिन्न कतिजना क्लाइन्टहरूले हामीलाई भनेको जति पैसा दिँदैन इन्कमै दिँदैन कि त्यो कस्तो हुन्छ भने होइन म तँलाई यति दिन्छु नि त यहाँ इज्जत फालेर बस्ने म तँलाई पेमेन्ट गर्छु त तँलाई म किन पेमेन्ट गर्ने तेरो रह ल्याएर उभिएको हो नि त यहाँ भन्ने खालको त्यो शब्दहरू छ त्यो शब्दहरू त त्यहाँ आइपुगेको छैन नि जस्तै फिल्ममा म बाध्यताले भएर म रोडमा उभिएँ कोही ग्राहक आएर जाने हो त म यति दिन्छु भनेर लगेर उसले अनि पछि उसको लाइफ अलिकति केही सहज गरेको देखिन्छ तर ऊ त्यहाँ किन आइपुग्यो त भन्ने खालको त्यो पृष्ठभूमिमा चाहिँ हामीले एउटा भनौँ न एउटा चलचित्रमा चाहिँ देखिँदैन त्यो चाहिँ किन भन्दाखेरि चाहिँ मैले रियालिटी मेरो आफ्नै कथा भन्नुपर्दाखेरि चाहिँ म एकदमै गाह्रोबाट मात्रै आइपुगेको हो नि त सङ्घर्ष त किन भन्दा अहिले पनि यौन कर्म भनौँ न आज यौन श्रमिक महिलाहरू आज यौन श्रमिक पारलिङ्गी महिलाहरूको जीवन स्तरी यति कमजोर छ अहिले नेपालमा तपाईँको आर्थिक मन्दी लागेको अवस्था छ मान्छेहरूसँग कसैसँग पनि पैसा छैन आज अहिले अहिले चाहिँ कति पारलिङ्गी महिलाहरूको आज त्यो एउटा यौन कर्मी महिलाहरूको कस्तो छ भने पैसा त्यति सहज रूपले घर बेच्दै चलिरहेको छैन कसैको चाहिँ श्रीमानले छोडेर महिला त्यहाँ रोडमा आइपुगेको छ कसैले आफ्नो बोयफ्रेन्डले भनौँ न कोही भनौँ म तिमीलाई काम समयमा काम लगाइदिन्छु भनेर चाहिँ यौन व्यवसायमा भनौँ न अथवा यो श्रमिकमा ल्याएर धगिलिएको अवस्था छ त्यो चित्रण चाहिँ अलिअलि चाहिँ मिल्छ नमिल्ने छैन तर कति कुराहरू चाहिँ यौन श्रमिकको कुराहरूमा चाहिँ एकदम दैनिकी जीवन चाहिँ एकदमै कठिनाइ छ एकदमै गाह्रो छ सहज रूपले चाहिँ छैन मान्छेले हेर्दा चाहिँ सहजै देख्छ ए यिनीहरूलाई कति सजिलो चाहिँ आयो पैसा कमायो घर गयो सुत्यो तर त्यहाँभित्र उभिँदादेखिको मान्छेले दिएको ग्राहकले दिएको कतिचोटि ग्राहकहरू यस्तै खालको पनि हुन्छ होइन कहिलेकाहीँ त त्यो फिजिकल रिलेसन गर्दा गर्दा पनि पिट्छ क्या पिट्ने पैसाहरू लुटिदिने होइन अनि दुर्व्यवहार स्वयंलाई पनि त्यस्तो भयो मलाई त त्यस्तो कति घटना त्यो घटना कतै हुने भने त्यो घटनाको कुरा गऱ्यो भने त तपाईँको यस्तै एपिसोड त कतिवटा हुन्छ होइन त्यो कस्तो खालको हो भने मान्छेले मैले तँलाई पैसा दिएँ तैँले मैले भनेको मान्नुपर्छ भन्ने खालको ग्राहकको चाहिँ त्यो खालको त्यो माग हुन्छ त्यहाँभित्रै पनि हिंसा हुन्छ हुन्छ हिंसा हुन्छ त मैले त्यही भोगेको भएर चाहिँ एज अ यौन श्रमिक महिला एज अ श्रमिक पारलिङ्गी महिलाहरू कुनैलाई पनि यो हिंसा हुनु हुँदैन उसको मानव अधिकार हनन हुँदैन हुनु हुँदैन कानुनले बराबर समानताको कुराहरू दिनुपर्छ उसले बाँच्नु पाउनु पऱ्यो नि त यो पनि त एउटा काम हो नि त ल ठिक छ त्यो गभर्मेन्टले नदेला राज्यले नदेला ल ठिक छ लिगलाइजेसनको कुरा नदेला भनौँ न विभिन्न क्षेत्रहरूमा जस्तै इन्डियामा विभिन्न ठाउँहरूमा रेड एरिया तोकिदिएको छ तर नेपालमा त्यो परिवेश नहुन सक्ला तर के भन्दाखेरि चाहिँ एउटा एरिया छुटाइदियोस् कि किनभने यो त कति वर्ष चलिसकेको छ नि त मैले बाहिर नदेखे पनि भित्रभित्र अझै पनि चलिरहेको छ जस्तै मानिलिउँ तपाईँलाई म सबैलाई त भन्न चाहन्न कुनै कुनै ठाउँहरूमा भनौँ न एउटा ठुलो एउटा हाई पोस्टमा बसेको व्यक्तिले एउटा महिला एउटा राम्रो खालको महिला एउटा सुन्दरी व्यक्ति आयो भने अनि उसलाई अलिकति भनौँ एट्र्याक्सन हुने होइन अब इन्सहरू गर्ने के छ त आज विचार जाने हो चिया कफी खान आज समय मिलाउन त्यो भन्नु खोजेको चाहिँ के भन्दाखेरि चाहिँ उसले उसलाई अब भनौँ न प्रपोज गर्दैछ है एब्युजको लागि एज अ फिजिकलको लागि चाहिँ उसले यो प्रपोज गर्दैछ भन्ने खालको तर कति मान्छेले बुझ्दैन आहा मलाई ठुलो मान्छेले चाहिँ चिया खान जाउँ भन्दाखेरि चाहिँ मलाई फर्स्ट प्रायोरिटी दियो भन्ने खालको कन्सेप्ट चाहिँ त्यो राखिदिन्छ तर त्यहीँबाट जब हिंसा चाहिँ सुरु हुन्छ त्यहीँबाट मान्छेले चाहिँ अब कहाँसम्म पुगिरहेको भन्ने कुरा चाहिँ थाहा हुँदैन त्यो भएको कारणले गर्दा यो चाहिँ मान्छेलाई आवश्यकता कुरा हो है भन्ने खालको मान्छेले बुझ्नुपर्ने जरुरी चाहिँ देखिन्छ अब नेपालमा त्यो एरिया नछुटाए तापनि भनौँ न यदि ठिक छ त काम हो नि त उनीहरूलाई काम गरिरहेको छ उनीहरू त्यहाँबाट सर्भाइभल भइरहेको छ उनीहरूको जीवनस्तर त्यहाँबाट चलिरहेको छ भने आज यिनीहरूलाई हिंसा नहोस् न त हाम्रो कतिवटा मुद्दै सुनिँदैन क्या
मलाई तपाईलाई मैले मेरो यहाँनिर एउटा खत छ मलाई यो रात्रिकालीनमा जब म ठमेल गएँ मेरो समुदायसँग झगडा गर्दै हुनुहुँदो रहेछ अनि मैले के भने भने उहाँलाई दाई प्लिज कृपया गरिकन झगडा नगरिदिनु तपाईँ झगडा गर्नुभयो भने अहिले प्रहरी आइदिनुहुन्छ प्रहरीले हामीलाई समातेर लान्छ अनि तपाईँसँग हामीले ऊ गर्छ भनेर भनेपछि तै होइन ठुलो मान्छे पल्टिने भनेर यत्रो ढुङ्गा टिपेर फङ्गै हाल्नु पऱ्यो भकत त कति धेरै धेरै अनि त्यो बेलामा मैले प्रहरीलाई त्यतिखेर फोन गर्दाखेरि प्रहरी त्यति बेलामा नआएपछि मैले प्रहरीको अगाडि रक्ताम्मे कपडा बोकेर म प्रहरी चौकीसम्म गएको घटना छ के के रेस्पोन्स हुन्थ्यो प्रहरी रेस्पोन्स कस्तो खालको छ भने उहाँले आफै रहने पेसा गर्दैछौ उहाँको चाहिँ सन्दर्भ दिए तिमीहरू त्यहाँ रोडमा नभई हुन्थ्यो त किन गयो त त्यहाँ तिमीहरूलाई यहाँ के अरे कानुनले यो गर भनेर दिएको छ त दिएको छैन तिमीहरूलाई तिमीहरूको किन जान्छौ उहाँको त ऐन दफा कानुनको मूल्य ऐनले के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ अपराध हो यो गर्न पाइन्छ एज अ युन श्रमिकहरू चाहिँ अपराध हो भन्ने खालको कन्सेप्ट भइसकेको छ है कि त्यो भनौँ न किन भन्दाखेरि चाहिँ उहाँले दिने भन्छ अस्ति एउटा असय साहब हुनुहुन्थ्यो मैले उहाँको नाम लिँदा राम्रो कि नराम्रो त्यो मलाई थाहा भएन नाम नलिब किनभने उहाँ असय साहब हुनुहुँदो रहेछ म चिया खाने ठाउँमा थिएँ त्यो बेला यो श्रमिक महिलाहरू पनि हुनुहुन्थ्यो म भर्खर पुगेको थिएँ कि फेरि पुगेको थिएँ अनि चिया ठ्याक्क बसेको उहाँले भ्यान गरेर ल्याउनु भयो समा भन्नुभयो होइन हामी सबै भाग्यौँ अनि त्यसो भनिसकेपछि त मैले यसो हेरेँ महिला पुलिस सकि छैन भने यसो हेरेँ रहेछ अनि पुरुषहरू मात्रै रहेछ अनि त्यसपछि चाहिँ मलाई त्यो दिमागमा के छट्टै आयो कि उसले मलाई समातेर लान्छ भने लैजाओस् तर म आज उसँग चाहिँ फेस गर्छु भने ठ्याक्कै त्यसो मैले भ्यानलाई रोकाएर तपाईँले म चिया खाने ठाउँमा तपाईँले आएर समसम्म भन्ने अधिकार तपाईँलाई छ तपाईँलाई यो कुरा गर्न मिल्छ तपाईँको हुन्छ त्यसो भए त किन भागिस् त तैँले राम्रो काम गरेको हुनु पऱ्यो नि त राम्रो काम गरेको भए त यहाँ भाग्नु पर्थ्यो त साला चोरहरू भन्नुभयो उहाँले यसै गरी शब्द युज गर्नुभयो त्यसपछि चाहिँ मैले उहाँको मैले कसरी चाहिँ हामी मैले कम्प्लेन गर्नुपर्छ भने त मलाई थाहा छ त्यसपछि मैले 100 कन्ट्रोल रुममा कम्प्लेन गरेँ उहाँको प्रमुख कार्यालयमा मैले कम्प्लेन गरेँ अनि त्यसपछि मैले महिला आयोगमा गएर कम्प्लेन गरेँ त्यसपछि उहाँले अहिले थाहा छैन उहाँले अब कुनै एक्सन लिँदैन तर कति कुराहरू चाहिँ मलाई पहिला पनि यो कतिहरू हुँदाखेरि चाहिँ मैले भनौँ न एउटा मानव अधिकारसम्म आएर लिएको निवेदन उहाँहरूलाई त्यो भनौँ न एउटा लिलम्बितको एउटा भनौँ न त्यहाँबाट अलिकति ट्रान्सफर गरिदिँदाखेरि चाहिँ उहाँले चाहिँ मस्ट वान्टेड राख्नुहुन्छ कि यसले गरेर म यहाँबाट जानु पऱ्यो भन्ने खालको त्यो कुराहरू चाहिँ एकदमै उहाँहरूले चाहिँ त्यो राख्नुहुन्छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ म कृपया के भन्छु भने ठिक छ नि त तपाईँको कानुनी त्यो भन्छ भने त हामीलाई पनि केही दिउँ न त होइन हामीलाई रोजगार दिउँ अब कानुनले हामीलाई सम्मान रूपले बाँच्न पाउने अधिकार भनेर दिएको छ मौलिक हक कानुनमा तर स्वतन्त्र साथ बाँचिरहनु पाइरहेको अवस्था छैन भनिसकेपछि चाहिँ अब राज्यले चाहिँ सोच्नुपर्ने दिन आइसक्यो रूपमा पनि लिइरहेको छ होइन त्यसरी व्यवहारहरू भएको भन्नुभयो हुन्छ हामी यो कुराकानीलाई फेरि पनि निरन्तरता दिने नै छौँ अर्को एपिसोडमा यो एपिसोडमा भ्याइएन एकछिन मैले बिट मारेँ आज हामीले कुराकानी गऱ्यौँ पारलैङ्गिक महिला सुनिता लामा नेपालमा यौन व्यवसाय र यौन कर्मीहरूको स्थिति र उहाँहरूले भोगेका चुनौतीहरूको बारेमा आज हामी कुराकानीमा जुटिरहेका छौँ यो श्रृङ्खलामा उहाँको कुरा यति नै अर्को श्रृङ्खलामा फेरि पनि हामी यसलाई निरन्तरता दिने नै छौँ तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्चार्ज टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु नमस्कार तपाईँ जिएनएनएसडी हेर्दै गर्नुहोला